नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार संसदमा विश्वासको मत प्राप्त गरेका छन्। यसअघि उनले पुस 26 मा पनि विश्वासको मत लिएका थिए। नेपालको राजनीति अप्रत्याशित रूपमा असन्तुलित हुँदा प्रधानमन्त्री छोटो अवधिमै दोहोर्याएर विश्वासको मत लिन बाध्य भएका हुन्। विश्वासको मतका सम्बन्धमा छलफल हुँदा प्रतिनिधि सभाको बैठकमा सांसदहरूले फेरि पनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्था आउन सक्नेतर्फ सचेत गराए। नेपालको संविधानले सरकारलाई समर्थन गर्ने कुनै पनि दलले त्यस्तो समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने व्यवस्था गरेको छ। आगामी वैशाख 10 गते 3 क्षेत्रमा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनपछि सरकारलाई समर्थन गर्ने एघात दलले आफ्नो स्थान फेरबदल गर्छन् भन्ने पूर्वानुमान गरेर अहिले नै प्रधानमन्त्रीले 1.5 महिनाभित्रमै पुनः विश्वासको मत लिनुपर्छ भनेको पनि हुन सक्छ। तर सोमबार संसदमा प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दा स्वयं प्रधानमन्त्री दाहाल र उनलाई समर्थन गर्ने अन्य घटकका नेताले सरकारसँग बहुमत रहँदासम्म कुनै दलले समर्थन फिर्ता लिँदैमा पुनः विश्वासको मत लिनु पर्दैन भन्ने तर्क गरेका छन्। यदि यस्तो हुन्थ्यो भने आज प्रधानमन्त्री दाहालले किन विश्वासको मत मागेका हुन् त? पुस 26 मा दाहाललाई 268 सांसदले मत दिएका थिए। एमालेको 78 र राप्रपाको 14 सांसदले समर्थन फिर्ता लिँदा पनि प्रधानमन्त्री 176 सांसदसहित सुविधाजनक बहुमतमै थिए। यद्यपि उनले आज 172 सांसदको मत पाए। सरकारलाई समर्थन गर्ने कुनै पनि दलले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिनै पर्छ। संविधानले निर्दिष्ट गरेको व्यवस्था पनि यही हो। यही व्यवस्था मन परेन भने सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गर्न सक्छ। तर प्रधानमन्त्री स्वयंले संसदमै संविधानको आफू खुसी व्याख्या गर्न सक्दैन। अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डलाई दोस्रो पटक विश्वासको मत प्राप्त। प्रस्तावको पक्षमा 172 मत, विपक्षमा 89 र 1 मत तटस्थ। विश्वासको मत लिँदै गर्दा नेताहरूको सवाल जवाफ। बहुमतले पारित भएको घोषणा गर्दछु। आगामी 4 दिनभित्रै सरकारलाई पूर्णता दिने प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारलाई समर्थन दिएका सबै दलहरूसँग भोलि बिहानैबाट छलफल सुरु गर्ने। रासोपा पनि सरकारमा जाने तर्खरमा। भोलि बिहानबाट सरकारलाई पूर्णता दिने प्रक्रिया सुरु हुन्छ। हेटौडामा शाखा विस्तार गरी शिवशिखर बहुद्देश्य सहकारी संस्थाका सञ्चालकहरू बेपत्ता। सहकारी नै बन्द गरी सञ्चालकहरू फरार भएपछि बचतकर्ताको करोडौं रुपैयाँ जोखिममा। क्रमिक रूपमा एकचोटि गर्न नसके पनि क्रमिक रूपमा चाहिँ बचत फिर्ता गर्ने चाहिँ वातावरण बनाइदिनु पर्यो। 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको पहिलो खेलमा नेपाल पराजित। भारत 4-1 गोल अन्तरले विजयी। चैत 9 गतेदेखि हुने विराट गोल्ड कपको तयारी पूरा। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक विश्वासको मत प्राप्त गरेका छन्। 275 सदस्य प्रतिनिधि सभाको मतदान प्रक्रियामा 262 सांसदको उपस्थिति रहेको थियो। प्रतिनिधि सभामा सोमबार भएको मतदानमा प्रस्तावको पक्षमा 172 मत तथा विपक्षमा 89 मत खसेको थियो। 1 मत भने तटस्थ रहेको सभामुख देवराज घिमिरेले जानकारी दिए। नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 172 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। प्रधानमन्त्री प्रचण्डलाई विश्वासका लागि 138 सांसदको मत आवश्यक थियो।
प्रधानमन्त्री प्रचण्डले यसअघि पुस 26 गते विश्वासको मत लिएका थिए। त्यसबेला प्रधानमन्त्री प्रचण्डको विपक्षमा 2 मत मात्रै परेको थियो। पुस 10 गते 169 सांसदको समर्थनमा प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले फागुन 12 गते एमालेसँगको गठबन्धन तोडेर काङ्ग्रेससहित दलहरूसँग नयाँ समीकरणको सहमति गरेका थिए। प्रचण्डले राष्ट्रपति चुनावका सन्दर्भमा नयाँ समीकरण बनाएपछि नेकपा एमाले र राप्रपा सरकारबाट बाहिरिएको थियो। सत्ता गठबन्धन दल सरकारबाट बाहिरिएपछि प्रचण्डले सोमबार पुनः विश्वासको मत लिएका हुन्। एमाले लगायत दलहरूले समर्थन फिर्ता लिएपछि 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। प्रधानमन्त्री प्रचण्डलाई माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी जसपा, एकीकृत समाजवादी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चा लगायत दलको समर्थन रहेको थियो। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने क्रममा प्रतिनिधि सभाको बैठकमा सवाल जवाफ चल्यो। गठबन्धन परिवर्तनको कारण खोजीमा सवाल जवाफ केन्द्रित थियो। नेकपा एमाले प्रचण्डलाई आफूसँगको गठबन्धन निहित स्वार्थका लागि तोडेको आरोप लगायो। तर प्रचण्ड र अन्य माओवादी सांसदहरूले एमालेको आरोप स्वीकार गरेनन्। उल्टे एमालेकै गतिविधिका कारण गठबन्धन परिवर्तन गर्नुपरेको उनीहरूको तर्क थियो। एक रिपोर्ट। प्रतिनिधि सभाको सोमबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मतका लागि प्रस्ताव राखे। उनको प्रस्ताव उपर दलहरूले आफ्नो मत जाहेर गर्ने क्रम जारी थियो। यस क्रममा नेकपा एमालेका तर्फबाट पार्टीको मत जाहेर गर्न उपाध्यक्ष विष्णु प्रसाद पौडेल रोस्टममा पुगे। उनले प्रधानमन्त्री प्रचण्ड राजनीतिक दलहरूसँग सहयात्राको विश्वास गर्न लायक नै नरहेको आरोप लगाए। उनी त्यतिमै रोकिएनन्। एमालेसँग 2 महिना नपुग्दै सहकार्य तोड्नुको कारण समेत खोजे। पुस 10 गते अघिकै गठबन्धनमा जानु थियो भने किन बालुवाटारबाट बालकोट जानुभयो भन्दै पौडेलले प्रचण्डलाई प्रश्न गरे। प्रधानमन्त्री बनेको 2 महिना नबित्दै एमालेसँगको सहकार्य टुटाउनुको कारण इतिहासले सोधिरहने भन्दै उनले अन्य दलहरूसँग पनि प्रचण्डलाई विश्वास नगर्न आग्रह नै गरे। उहाँलाई विश्वासको मत दिन सकिने कुनै आधार र कुनै कारण देखिएन। नेकपा एमाले मात्रै देखेको आधार वा कारण नदेखेको होइन सभामुख महोदय। म नेकपा एमाले मात्रै होइन, यो सम्मानित सदनका सबै मान्य सदस्यज्यूहरूलाई सम्मानीय सभामुखज्यू मार्फत हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, यो सिङ्गो सदन यो प्रस्तावको विपक्षमा दृढतापूर्वक उभियोस् भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। यता प्रचण्डले भने संसदमा पहिलो दिन नै संसद विघटनको विषय प्रवेश पाएकाले सत्ता गठबन्धन परिवर्तन गर्नु परेको स्पष्टीकरण दिए। विश्वासको मत माग्दै प्रचण्डले एमालेकै कारण समीकरण बदल्नु परेको तर्क गरे। एमालेका अध्यक्ष केपी शर्मा ओली प्रति इङ्गित गर्दै उनले संसदमा पहिलो दिन नै संसद विघटनको कुरा उठाउनु गर्वको विषय नरहेको दावी गरे। राष्ट्रपति जस्तो सम्मानित संस्था पटक पटक राजनीतिक विवादमा परेको र त्यसले लोकतन्त्रप्रतिको जनास्थाकै मानमर्दन गरेको अवस्थामा आफूले नयाँ राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउने विषय नयाँ सुरुवात गर्दा एमाले त्यसलाई स्वीकार गर्न तयार नरहँदा पनि एमालेसँगको सहकार्य अघि बढ्न नसकेको उनको जिकिर थियो। राष्ट्रिय सहमतिका लागि मेरो निरन्तर प्रयासले पनि गठबन्धनको प्रमुख दलबाट नै समर्थन पाउन सकेन। प्रधानमन्त्रीका रूपमा मैले संसदबाट लगभग राष्ट्रिय सहमतिको समर्थन प्राप्त गरेँ। त्यो ऐतिहासिक समर्थनप्रति कृतज्ञता जनाउन र राष्ट्रका सङ्कटहरूको सामना गर्न पनि मैले राष्ट्रिय सहमतिमै जोड दिनु पर्थ्यो र मैले जोड दिएँ पनि। प्रचण्ड मात्र होइन, अन्य माओवादी सांसदहरूले पनि एमालेसँगको गठबन्धन तोडेको विषयको बचाउ गरे। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नेकपा एमाले राष्ट्रिय सहमतिबाट भागेको आरोप लगाए। प्रधानमन्त्री प्रचण्डले जनमत अनुसार राष्ट्रिय सहमतिको कुरा गर्दा एमाले किन भागेको भनी उनले प्रश्न गरे। सहमतिको आधारमा मुलुकलाई अघि बढाउन संसदमा सबैभन्दा ठूलो दल कांग्रेसलाई सँगै लिएर जाने प्रधानमन्त्रीको प्रस्ताव स्वाभाविक भए पनि
एमाले त्यसलाई लत्याएको उनको दाबी छ। संसद विघटनका विषयमा एमाले पटक पटक आफूले सही गरेको साबित गर्न खोजिरहँदा पनि गठबन्धन अघि बढ्न नसकेको उनको जिकिर छ। हाम्रो संविधानले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई शक्ति सन्तुलनको सिद्धान्त अनुरूप सन्तुलनमा राख्ने गरी अधिकार अलग अलग प्रकारले विनियोजन गरेको छ, व्यवस्थापन गरेको छ। त्यसै अनुरूप विगतमा दुई पटकसम्म यो सम्मानित सदन विघटन भयो। कसका कारणले विघटन भयो? सांसद पौडेलले मुलुकलाई अघि बढाउन, आर्थिक सङ्कटबाट जोगाउन पनि दलहरू बीच मिलेर अघि बढ्नुपर्ने विकल्प नरहेको बताए। एमालेको समर्थनमा पुस 10 गते प्रधानमन्त्री बनेका प्रचण्डले एमाले सँगै सहमति तोडेर अघि बढे पनि सोमबार दोस्रो पटक विश्वासको मत लिँदै गर्दा फेरि एमालेको पनि साथ खोजेका थिए। यसअघि पुस 26 गते पहिलो पटक विश्वासको मत लिँदा पाएको कङ्ग्रेसको साथपछि प्रचण्डले 2 महिना नपुग्दै गठबन्धन तोडेका थिए। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहालले 4 दिनभित्रै सरकारलाई पूर्णता दिने बताएका छन्। सोमबार प्रतिनिधि सभामा विश्वासको मत लिए लगतै उनले सञ्चारकर्मीसँग कुरा गर्दै 2-4 दिनभित्रै सरकारलाई पूर्णता दिने बताएका हुन्। उनले सरकारलाई पूर्णता दिनका लागि सरकारलाई समर्थन दिएका सबै दलहरूसँग मङ्गलबार बिहानबाटै छलफल सुरु गर्ने पनि स्पष्ट पारे। उनले आफूले पाएको विश्वासको मत पर्याप्त रहेको र अब आराम ढङ्गले सरकारले काम गर्ने दाबी गरे। विश्वासको मत प्राप्त भइसकेपछि भोलि बिहानबाट सरकारलाई पूर्णता दिने प्रक्रिया सुरु हुन्छ। जो दलहरूसँग हाम्रो गठबन्धन भएको छ, सहमति भएको छ, ती सबैसँग बसेर 2-4 दिनभित्रमै सबै टुङ्ग्याउने र अनि काम गर्ने विचार छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमण चैतको अन्तिम हप्ता वा वैशाख पहिलो हप्ताभित्र हुन सक्ने समेत जानकारी दिए। पुराना राजनीतिक दलहरूको विकृत चरित्रलाई आलोचना गर्दै राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यशैलीमा कुनै नवीनता देखिएको छैन। पदीय भागवण्डाप्रति उनीहरूको आकर्षणलाई निर्वाचनका बेला जनता सामु बाँडेका आश्वासनले गिज्याइरहेको छ। यस्तो कार्यशैलीले उनीहरूको हविगत पनि पुरानै दलहरूको जस्तो देखिएको छ। एक रिपोर्ट। मूलधारका स्थापित राजनीतिक दल र तिनका नेताहरूलाई भ्रष्ट र पद लोलुप भएको आरोप लगाउँदै उदाएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। पार्टी स्थापनाको छोटो समयमै चौथो ठूलो शक्तिको रूपमा संसद प्रवेश गरेको रासुपाले सरकारमा जाने जनमत भने पाएको थिएन। निर्वाचन अघि मूलधारका राजनीतिक दलको कार्यशैलीप्रति कट्टु आलोचना गर्ने रासुपा सभापति रवि लामिछाने पछिल्लो समय तिनै दलहरूको फेरि समाउँदै हिँडिरहेका छन्। संसदमा जनताका मुद्दालाई जोडतोडले उठाउने बाचा गरेका लामिछाने यति बेला आफ्ना गल्ती कमजोरीलाई ढाकछोप गर्न सत्ताको छाहारीमा लुकिरहेका छन्। सत्तामा रहेका दलहरूको विरोध गरे आफूलाई अप्ठ्यारो पर्ने देखेका रविले पार्टीले प्राप्त गरेको जनमतलाई बार्गेनिङको हतियार बनाएका छन्। त्यसैको परिणाम स्वरूप सोमबार रासोपाले दोस्रो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको छ। सरकारले न्यूनतम साझा कार्यक्रम तयार गर्यो जसमा हाम्रा बाचा पत्रका कयौं बुदाहरू समावेश छन्। ती बुदाहरू हाम्रा होइनन्, आम नागरिकका हुन्। आम नागरिकका ती मुद्दाहरू सम्बोधनमा सरकारले निरन्तरता दिने विश्वास नै हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुको प्रमुख आधार हो। पुराना दलका नेताहरूलाई सत्ता र शक्तिको आसक्तिमा रुमलिएको आरोप लगाउने लामिछाने पुस 10 गते हतारिँदै उपप्रधान सहित गृह मन्त्रालय लिएर सरकारमा सामेल भए। तर सर्वोच्च अदालतले नागरिकता विवादमा दोषी ठहर गरेपछि उनको मन्त्री र सांसद पद पनि गयो। तर रवि फेरि पनि गैर सांसदको हैसियतमा मन्त्री बन्ने दौडमै थिए। तर उनी मन्त्री बन्ने वातावरण नबनेपछि आफ्ना मन्त्रीहरूलाई पनि फिर्ता बोलाए। आफूले मन्त्री नपाएको आक्रोशमा मन्त्रीबाट फिर्ता बोलाए पनि प्रतिपक्षको बेन्चमा भने पुगेनन्। मूलत लामिछानेको राहदानी विवादमा छानबिन सुरु भएपछि रासोपा सत्ता र प्रचण्डबाट टाढा पुग्नै चाहेन, जसकारण फेरि प्रचण्डलाई विश्वासको मत दिनुपर्ने बाध्यात्मक स्थितिमा रासोपा पुगेको वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालको बुझाइ छ। उहाँकै विषयमा विवाद उठिसकेपछि सायद सरकारसँग जोसुकै सरकारमा बसे पनि सरकारसँग नबसिकन उहाँलाई अप्ठ्यारो पर्ने हो कि त्यो अवस्था थियो कि त्यस कारणले पनि सायद हिजोका दिनमा एमालेसँग बस्नुभयो। हिजोका दिनमा एमालेसँग बस्दा पनि उहाँ माओवादीसँगै हुनुहुन्थ्यो, किनभने माओवादीकै प्रधानमन्त्रीलाई उहाँले हिजो पनि समर्थन गरे हो।
अहिले पनि उहाँले माओवादीकै प्रधानमन्त्रीलाई समर्थन गरिरहनु भएको छ, त्यो त कुनै ठुलो कुरो भएन। निर्वाचनका बेला जनतालाई पदीय भागभण्डा गौण हुने आश्वासन बाँडेको रासोपा अन्ततः सोही पदीय भागभण्डामै रुमलिएको छ। गएको निर्वाचनमा रासोपाले प्राप्त गरेको मत पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णाको परिणाम थियो। नेपाली राजनीतिमा वैकल्पिक शक्तिको रूपमा उदाएको रासोपाबाट जनताले धेरै आशा र अपेक्षा गरेका थिए। तर पछिल्ला दिनहरूमा रासोपा र रविले देखाएको ढुलमुले चरित्रले नयाँ भनिएका दलहरूप्रति पनि जनताको वितृष्णा बढिरहेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। सत्ता गठबन्धनका शीर्ष नेताहरूले हालको गठबन्धन 5 वर्ष नै टिक्ने र यसको अर्को विकल्प नरहेको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनीहरूले गठबन्धनको संस्कारबाट नै मुलुकले निकास पाउने दावी गरे। एमाले आफूसँगको गठबन्धन तोड्नुलाई प्रचण्डको अस्थिरता भनी अर्थ्याए भने सत्ता गठबन्धनका नेताहरूले अहिलेको गठबन्धन मुलुकको आवश्यकताको आधारमा बनेको जिकिर गरे। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको सोमबारको बैठकमा विचार मिल्न सक्ने दलहरू एकताबद्ध भएर जान सक्ने बताउँदै सहकार्यको नयाँ अभ्यासमा निरन्तरता दिनुपर्ने बताए। उनले विगतको गठबन्धन र अहिलेको गठबन्धनका विषयमा आफ्नो मत राख्दै मुलुकको आवश्यकताका आधारमा आफूले कदम चालेको जिकिर गरे। मुलुकको विकासको गति तीव्र बनाउनु पर्नेमा आफ्नो जोड रहेको भन्दै उनले विगतमा नेपाल कम्युनिस्ट पार्टी बनाउनुमा आफ्नो महत्त्वपूर्ण भूमिका रहेको, जनताले रुचाएको, कार्यकर्ताले स्वीकारेको तर त्यसलाई जोगाउन नसक्नु कमजोरी भएको बताए। एमाले अध्यक्ष केपी ओली प्रति इंकित गर्दै उनले विगतमा पनि ओलीले इमानदारिता नदेखाएको र पुनः गएको पुस 10 गतेपछि पनि आपसी समझदारी विपरीत संसदमा बोल्दै आएकाले एमालेसँगको गठबन्धन जोगाउन नसकेको बताए। इतिहाससँग छेडछाड नगर्न आग्रह गर्दै उनले एमाले गम्भीर आत्मसमीक्षा गर्न जरुरी रहेको बताए। उनले आफूलाई प्रधानमन्त्री बनाइदिन भन्दै आफू एमालेलाई खोज्दै नगएको भन्दै बचाउ गर्न खोजे। एमाले नै आफूतिर ल्याउन अनेक प्रयास गरेको उनको दाबी थियो। म हुन त खोज्दै मलाई प्रधानमन्त्री बनाइदिन पर्यो भन्दै गएको त होइन। म एमालेका अध्यक्षज्यू र सबै नेता साथीहरूलाई पनि भन्न चाहन्छु, म खोज्दै गएको चाहिँ होइन। तपाईहरुले केही समयदेखि बल गर्दै हुनुहुन्छ आइदिए हुन्थ्यो भनेर। म चाहिँ यतै बल गर्दै थिएँ। म यही गठबन्धन बढी नेचुरल छ, यतै बल गर्दै थिएँ लास्ट आवरमा पनि। यता सत्ता गठबन्धनकै प्रमुख घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा गठबन्धनको संस्कारलाई आत्मसात गरेर अघि बढ्नुको विकल्प नरहेको बताए। कुनै एक दलको प्रतिनिधि सभामा बहुमत पुग्ने अवस्था नभएकाले आफूहरूले गठबन्धनको संस्कार आत्मसात गर्दै अघि बढ्नु परेको उनको तर्क छ। तत्कालीन अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई विश्वासको मत दिएको सरकारमा सबै केही दलहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हुँदा प्रधानमन्त्रीले संविधानको धारा 100 बमोजिम पुनः विश्वास लिनु परेको हो। हामीले अपनाएको मिश्रित निर्वाचन प्रणालीले समावेशी चरित्रको समाज निर्माण गर्न हाम्रो उद्देश्यलाई सार्थक तुल्याएको छ। सत्ता गठबन्धनकै अर्को घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि अहिलेको सत्ता गठबन्धन 5 वर्ष नै टिक्ने दावी गरे। अहिलेको गठबन्धन आगामी 5 वर्ष नै टिकेर देश विकास गर्ने र देशलाई समृद्धिको बाटोतर्फ अग्रसर बनाउने बताए। फेरि वैशाखको अर्को हप्तामा अर्को फेरि विश्वासको मत लिने अवस्था त आउँदैन, यो आशंका गर्नु अस्वाभाविक ठान्दिनँ म। तर त्यो अवस्था आउँदैन भन्ने कुराको मलाई विश्वास छ। अब यो गठबन्धन आउने 5 वर्षसम्म टिक्छ, राजनीतिक स्थायित्व दिन्छ। नेपालको राजनीति कसरी अघि बढ्छ भन्ने बारे आफू परिचित रहेको भन्दै राजनीतिक यात्राको बारेमा राम्रोसँग हेक्का रहेको पनि उनको जिकिर छ। सत्ता गठबन्धनका मुख्य 3 दल मात्र नभई अन्य साना दलहरू पनि अहिलेको गठबन्धन लामो समयसम्म टिक्नेमा आशावादी छन्। तर नेताहरूका दाबीहरू प्राय नटिक्ने भएकाले नेपालको राजनीतिक परिदृश्य कुन बेला बदलिने हो यसै भन्न सकिने स्थिति भने छैन। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएन। अझ एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलले त प्रचण्ड सहयात्रा गर्न नै लायक नभएकाले उनीमाथि कसैले विश्वास गर्न नहुने नै भने। पुस 10 मा अप्रत्याशित रूपमा सत्ता हात पारेको नेकपा एमाले अप्रत्याशित रूपमै सत्ताबाट बाहिरिएपछि प्रचण्डसँगको तिक्तता बढेको यस्तो अवस्थामा अब नेकपा एमाले कसरी अघि बढ्छ? अहिलेको गठबन्धनमा फुट ल्याएर पुनः सत्तामा आउँछ वा अन्य कुनै रणनीति अख्तियार गर्छ? कस्तो रहला त एमालेको आगामी 5 वर्ष? एक रिपोर्ट। पुस 10 गते सत्तारोहण गरेको नेकपा एमाले यसबीचमा प्रतिनिधि सभाको सभामुख, प्रदेशमा सभामुख, उपसभामुख लगायतका पद 5 वर्षका लागि सुरक्षित गरिसकेको छ। तर अहिले ऊ प्रतिपक्षी भूमिकामा रहेको छ। राष्ट्रपति निर्वाचन पूर्व नै एमाले सरकारबाट बाहिरिने र समर्थन समेत फिर्ता लिने निर्णय गरेको थियो। यो निर्णयसँगै ऊ सत्ताबाट बाहिरियो। त्यसैले पनि एमाले प्रतिनिधि सभाको आइतबारको बैठकबाटै प्रतिपक्षको बेन्चमा बसेको छ। सरकारको खरो विरोध जनाउँदै आफू प्रतिपक्ष बनेको आभास समेत एमाले पछिल्ला 2 बैठकमा गराएको छ। तपाईँ के त्यस्तो कारण पर्यो जुन कारणले गर्दा तपाईँ त्यो सहयात्राबाट आज यो सहयात्रामा फर्किनु भएको छ? यदि तपाईँलाई यही सहयात्रामा जानु थियो भनेदेखि पुसको 10 गते तपाईँ त्यस प्रकारको सहमतिमा किन पुग्नुभयो? आज तपाईँले जवाफ दिनुहोस् नदिनुहोस्, आज तपाईँ जवाफ नदिन सक्नुहुन्छ, आज तपाईँ स्केप गर्न सक्नुहुन्छ, तर इतिहासले तपाईँलाई निरन्तर प्रश्न सोधिरहनेछ र एउटा बिन्दुमा तपाईँले यो प्रश्नको जवाफ दिनुपर्नेछ। के त्यस्तो कारण पर्यो? यसरी 2 महिना पनि सत्तामा बस्न नपाएको एमाले अब कस्तो रणनीति अख्तियार गर्ला? के एमाले अबको 5 वर्षसम्म नै प्रतिपक्ष बनेर बस्ने मोडमा हो? यो आम चासोको विषय हो। हुन त गएको मङ्सिर 4 गतेको चुनावी परिणामपछि एमाले सत्तामा आउने अपेक्षा सायद गरेको थिएन। तत्कालीन 5 दलीय गठबन्धनमा खटपट देखिएपछि अन्तिम अवस्थामा एमालेको पक्षमा 7 दलीय गठबन्धन निर्माण भएको थियो। सोही गठबन्धनको आडमा नेकपा एमाले सरकारमा 8वटा मन्त्रालय, प्रतिनिधि सभामा सभामुख, प्रदेश सरकारको नेतृत्व र भागभण्डा प्राप्त गरेको थियो। तर 2 महिना नबित्दै गठबन्धनमा व्यापक फेरबदल देखिएको छ। प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस सत्तामा पुगेको छ भने सत्ताको रसमा रमाइरहेको नेकपा एमाले प्रतिपक्षमा आएको छ। यस परिस्थितिबारे के भन्छन् त एमाले नेताहरू? कस्तो रहनेछ उनीहरूको आगामी राजनीतिक दिशा? संसदभित्र जनताको देशको भावनालाई प्रतिपक्षको बेन्चबाट हामी सशक्त सृजनात्मक रचनात्मक भूमिका निर्वाह गर्ने, सरकारलाई संसदप्रति जवाफदेही बनाउने, यस प्रकारको भूमिका खेल्न संसदमा एउटा बलियो प्रतिपक्ष। सत्ता गठबन्धन 5 वर्षसम्म रहने प्रत्याभूति शीर्ष नेताहरूले संसदमा सम्बोधनका क्रममा दिलाएका छन्। गठबन्धनका दलहरूबीच एकता र स्थिरताको वातावरण देखिएमा आगामी 5 वर्ष प्रतिपक्ष बेन्चमा रहनुको विकल्प एमालेसँग छैन। तर गठबन्धनमा कुनै पनि बेला समस्या निम्तिए त्यसको फाइदा उठाउने पक्षमा नेकपा एमाले देखिएको छ। सत्ताको हिसाब किताबमा रुमलिनुभन्दा संगठन विस्तार र प्रतिपक्षको भूमिकामा जोड दिनु हितकर हुने वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालको बुझाइ छ। जब प्रतिपक्षमा बसिन्छ त्यसपछि संगठन बनाइन्छ। अब नेकपा एमालेको लागि एउटा अवसर के हो भनेदेखि बाँकी कम्युनिस्ट पार्टीहरूसँग सक्छ मिलाउने, नसक्छ भने उसले आफ्नै शक्तिलाई अगाडि बढाउने, उसको सबभन्दा ठुलो ध्येय त्यही हो। प्रमुख प्रतिपक्ष हिजो नेपाली काङ्ग्रेसमा पनि त्यही कुरा थियो। नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि सत्ताको खेलमा सहभागी नभइकन नेपाली काङ्ग्रेसले आफ्नो बिग्रेको संरचना, भत्केको संरचना त्यसलाई तन्दुरुस्त पार्नुपर्छ भन्ने हाम्रो तर्क थियो। एमालेको आगामी कदम अब सत्ता गठबन्धनको निरन्तरतामा आधारित रहने देखिन्छ। विश्वासको मत प्राप्त गरेपछि अब मन्त्रीमण्डल विस्तार र अन्य सत्ता भागभण्डामा सरकार केन्द्रित हुनेछ। गठबन्धन निर्माणका बेला भएको नेतृत्व हस्तान्तरणको सहमति पालना हुन नसके 2 वर्षपछि नै गठबन्धनको स्वरूप फेरिने सम्भावना देखिन्छ। यसो हुँदा एमालेका लागि सत्तारोहणको ढोका फेरि खुल्ने सम्भावना छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। अस्पतालको सेवा चुस्त दुरुस्त बनाउनका लागि पर्याप्त स्रोत साधनका साथै जनशक्तिको पनि उत्तिकै खाँचो हुन्छ। तर नेपालको हकमा भने सबै क्षेत्रका अस्पतालमा न त अत्याधुनिक स्रोत साधन पर्याप्त छ न त स्वास्थ्य कर्मी नै। जनसङ्ख्याको अनुपातमा नेपालमा स्वास्थ्य कर्मीको अभाव छ। यसले मुलुकको स्वास्थ्य क्षेत्र नै धराशायी हुने त होइन भन्ने चिन्ता बढाउँदै लगेको छ। एक रिपोर्ट।
नेपालका अधिकांश निजी तथा सरकारी अस्पतालमा मापदण्ड अनुसारका सेवा सुविधाका साथै दरबन्दी अनुसार स्वास्थ्यकर्मी भेटिन मुस्किल छ। राजधानीका अस्पतालदेखि ग्रामीण भेगका अधिकांश अस्पतालले दरबन्दी पूर्ति गर्न सकेको छैनन्। सेवाग्राहीको चाप अनुसार स्वास्थ्यकर्मी अभाव हुँदा बिरामी गुणस्तरीय सेवा पाउनबाट वञ्चित हुने गरेका छन्। नेपालमा भएका स्वास्थ्यकर्मी नेपालको जनसङ्ख्याको हिसाबले अत्यन्तै न्यून रहेको छ भन्ने विषयमा बहस चलिरहँदा विश्व स्वास्थ्य संगठनले नेपाललाई स्वास्थ्यकर्मी अभाव भएको देशको सूचीमा राखेको छ। WHOले हालै प्रकाशित गरेको WHO हेल्थ वर्कफोर्स सपोर्ट एन्ड सेफगार्ड्स लिस्ट 2023 प्रतिवेदनमा स्वास्थ्यकर्मी अभाव भएका एसियाली 3 राष्ट्रमध्ये नेपाल दोस्रो नम्बरमा परेको छ। विश्व स्वास्थ्य संगठनले नेपाल मात्र नभएर बङ्गलादेश, पाकिस्तान लगायत अन्य 55 देशमा चिकित्सक, नर्स र मिडवाइफ जस्ता स्वास्थ्यकर्मीको चरम अभाव रहेको उल्लेख गरेको छ। यी मध्ये सबैभन्दा धेरै 37 अफ्रिकी देशमा रहेको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार प्रति 10,000 जनसङ्ख्यामा 49 जना स्वास्थ्यकर्मी, डाक्टर, नर्स र मिडवाइफ आवश्यक पर्ने हुन्छ। तर नेपालमा स्वास्थ्यकर्मीको संख्या निकै न्यून छ। अस्पतालमा स्वास्थ्यकर्मीको अभाव हुँदा अस्पताल पुगेका बिरामीले सेवा लिन निकै सङ्घर्ष गर्नु परेको छ। यहाँ चाहिँ के रहेछ भन्दाखेरि अलिकति मेन पावरको कमीले गर्दाखेरि छिटो छरितो नभए जस्तो लाग्यो। यहाँ मैले सञ्चार माध्यममा पनि पढेर यहाँ पनि देख्दाखेरि चाहिँ मेन पावर नभएको कारणले गर्दाखेरि जति पनि यहाँ हाम्रा रोगीहरूले पाउनुपर्ने जुन उपचार, जुन उपकरणहरू छन्, उपकरणहरू चाहिँ त्यसै थन्केर बस्ने है। सर्वसाधारण चाहिँ वर्षौंसम्म, महिनौंसम्म चाहिँ के भनेदेखि उपचारको लागि चाहिँ डेट लिएर बस्नुपर्ने। मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार अहिले नेपालमा 10,080 जना विशेषज्ञ चिकित्सक दर्ता भएका छन्। नेपालमा चिकित्सक, नर्स र मिडवाइफ गरी 1,55,177 स्वास्थ्यकर्मी भए पनि 3 करोड जनसङ्ख्याको आधारमा यो संख्या निकै न्यून रहेको WHO को भनाइ छ। कतिपय दर्ता भएका स्वास्थ्यकर्मी विदेशमा रहेको त कतिपय कार्यरत नरहेकाले नेपालमा स्वास्थ्यकर्मीको संख्या अझै कम हुन सक्ने काउन्सिलको दाबी छ। 2022 डिसेम्बर 31 को डेटा अनुसार स्नातक तह भनेको MBBS र BDS का डाक्टरहरू 32,218 र पोस्ट ग्रेजुएट विशेषज्ञहरू त्यो मध्येकै 10,080 हुनुहुन्छ दर्ता भएका। तीमध्ये को चिकित्सक कहाँ हुनुहुन्छ भन्ने अद्यावधिको काम चालु छ, हामी त्यो गर्दैछौँ र एकिन रूपमा कति कहाँ कार्यरत, कति विदेशमा, कति खसेका छन् भन्ने कुराको हामीले त्यो तथ्याङ्क निकालिरहेका छौँ। अस्पतालमा स्वास्थ्यकर्मीको अभाव हुँदा सेवा प्रवाहमा कठिनाई भएको स्वास्थ्यकर्मीहरूको अनुभव छ। उपत्यकाका केही अस्पतालमा स्वास्थ्यकर्मी र सेवाको गुणस्तर सन्तोषजनक भए पनि ग्रामीण क्षेत्रमा अझै सेवा विस्तार हुन सकेको छैन। सेवा सुविधाका लागि विदेशी स्वास्थ्यकर्मीको संख्या उच्च रहेकाले नेपालमा स्वास्थ्यकर्मीको आपूर्ति अपेक्षित हुन नसकेको अध्ययनले देखाएको छ। त्यसैले नागरिकको स्वास्थ्यमा समान पहुँच बनाउन सरकारको तदारुकता हुनुपर्नेमा जानकारहरूले जोड दिएका छन्। जनशक्तिलाई कसरी प्रयोग गर्ने हो देशको स्वास्थ्य सेवामा भनेर चाहिँ एउटा चाहिँ सरकारसँग त्यसको चाहिँ योजना हुनैपर्छ। उत्पादन भयो जनशक्ति, अहिले चाहिँ जागिर नपाएर टल्ल परेर बसेका छन्। जागिर पायो भने हामी जहाँ पनि जान तयार छौँ भनिरहेका डाक्टर देखिन्छन्, नर्स पनि देखिन्छन्, फाल हालेर पनि गइरहेका छन् कतिजना। तर सरकारसँग सरकारले जागिरै दिन सकिरहेका छैन। नदेखेपछि उनीहरू कहीँ बस्ने भयो होइन, एउटा अब कुनै ठाउँमा बस्ने भयो। हाल विश्वभर 6 करोड 50 लाख बढी स्वास्थ्यकर्मी रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। सन् 2030 सम्ममा यो संख्या बढाएर 8 करोड 4 लाख पुर्याउने लक्ष्य लिएको छ। स्वास्थ्य क्षेत्रमा देखा परेका अभावका बीच सन् 2030 सम्ममा लक्ष्य पूरा नगरे दिगो विकासको लक्ष्य अपुरै रहने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। पछिल्लो समय सहकारी संस्थाहरू बचतकर्ताहरूसँग सम्पर्क विहीन हुने क्रम बढेको छ। सहकारीको शाखा विस्तार गरी गाउँ-गाउँमा बचत समूहहरू बनाउने क्रम चलेपछि करोडौँ रकम जम्मा गरी सञ्चालकहरू बेपत्ता हुने क्रम मकवानपुरमा पनि बढेको छ। देशको धेरै जिल्लामा फैलिसकेको शिवशिखर बहुउद्देश्य सहकारी संस्थाका सञ्चालकहरू पछिल्लो समय बचतकर्ताको पैसा फिर्ता नदिएर कार्यालय बन्द गरी बेपत्ता छन्। यसरी सहकारी बन्द गरी सञ्चालकहरू फरार भएपछि बचतकर्ताको करोडौँ रुपैयाँ बचत जोखिममा परेको छ। एक रिपोर्ट। हेटौडा 4 पारिजात पथ स्थित शिवशिखर बहुउद्देश्य सहकारीमा ताल्चा लगाएर सञ्चालक फरार भएका छन्।
शिवशिखर सहकारी बन्द गरेर सञ्चालक फरार भएपछि बचतकर्ताको करोडौं रुपैयाँ बचत जोखिममा परेको छ। बचत रकम फिर्ता दिन नसकेपछि विगत 1 महिना भन्दा लामो समयदेखि बन्द रहेको सहकारीको ढोकामा सयौं बचतकर्ताहरूले दिन बिताउने गरेका छन्। तर सहकारी संस्थाका सञ्चालकहरूसँग भने भेटघाटसम्म पनि हुन पाएको छैन। बचत रकम फिर्ता दिने भन्दै लामो समय कुराएपछि पनि सहकारीका कर्मचारी र सञ्चालकहरू सम्पर्कविहीन भएपछि सोमबार हेटौडाका बचतकर्ताहरूले सङ्घर्ष समिति नै बनाएर विरोधमा उत्रिएका छन्। हामी यो शिवशिखरको बचतकर्ता केही हुन्छ कि भन्ने आशमा हामीले 2-4 पैसा खाइ नखाइकन र जम्मा गरेर भोलि छोरछोरीको भविष्य हुन्छ केही हुन्छ कि भनेर उ गरी राख्यो। अहिले यो बचतकर्तामा बनेर राख्यो। अहिले यो शिवशिखरले डुबाएर सञ्चालकहरू कता कता फरार भएर जानुभयो रे, सम्पर्कमा आउनु भएन अहिलेसम्म। बचत गरेको अब बचत गर्ने बेला प्यान नम्बर चाहिन्छ भनेर प्यान नम्बर पनि खोले, तर पैसा जहिले पनि छैन, खुल्दैन भन्ने पैसा चाहिँ दिनकै राख्नु पर्ने उनीहरूको नियममा चाहिँ 1-2 दिन पनि कमी कमजोरी हुन नहुने। उनीहरूले चाहिँ यस्तो लापरवाही गर्न हुने। हामीले खाइ नखाइ बचत गरेको, न लोन दिए हामीलाई न चाहिँ बचतै के अरे हामीले हाम्रो बचत पाइयो। यस्तो अत्याचारी भयो, हामीलाई जसरी त्यो चाहिन्छ। लामो समयसम्म सहकारीको ढोका बन्द भएपछि न्याय माग्नका लागि सडकमा उत्रिएको पीडित बचतकर्ताहरू बताउँछन्। केही समय अघि पनि जिल्ला प्रशासन कार्यालयदेखि हेटौडा उपमहानगरपालिकासम्म ध्यानाकर्षण गराए पनि सञ्चालक समितिका कुनै पनि सदस्य सम्पर्कमा नआएको भन्दै बचतकर्ताहरू आक्रोशित भएका हुन्। सहकारी चाहिँ नियमित रूपमा सञ्चालन हुनु पर्यो र हामीहरू जति पनि फसेको पैसा छ क्रमिक रूपमा एकैचोटि गर्न नसके पनि क्रमिक रूपमा चाहिँ बचत फिर्ता गर्ने चाहिँ वातावरण बनाइदिनु पर्यो भनेर हामीले सबभन्दा पहिला वडा कार्यालयमा, किनकि 4 नम्बर वडा कार्यालयमा रहेको हुनाले वडा कार्यालयमा गएर हामी चाहिँ यो निवेदन पेश गर्दैछौँ। यता पीडित पक्षले लगभग 1 महिना अघि जिल्ला प्रशासन कार्यालय मकवानपुरमा पनि न्याय दिलाइदिन आग्रह गरेका थिए। तर हालसम्म पनि सहकारीका सञ्चालकहरूलाई जिल्ला प्रशासन कार्यालयको सम्पर्कमा समेत ल्याउन नसकेको प्रमुख जिल्ला अधिकारीको भनाइ छ। कर्मचारी पनि र बचतकर्ता पनि आएर चाहिँ हामीहरू सम्पर्क गर्नु भएन। उहाँहरूलाई उपस्थित गराएर कारबाही गरिदिनु पर्यो भनेर चाहिँ हामी कहाँ के अरे ज्ञापन पत्र दिन आउनु थियो। तर हामीले जिल्ला प्रहरी कार्यालयमा त्यही दिन पठाएँ र जिल्ला प्रहरी कार्यालयले उनीहरूको घर ठेगाना भएको ठाउँमा चाहिँ उपस्थित लागि चाहिँ पत्र पठाएको छ र अहिलेसम्म सम्बन्धित जिल्लाले चाहिँ हामीलाई ती व्यक्तिहरू जो फरार छन् भनेका छन्, जो सम्पन्न छैनन्, तिनीहरू चाहिँ हाम्रो सम्पर्कमा आएको अवस्था छैन आजको दिनसम्म। हेटौडामा पुस 2077मा शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेड भक्तपुरको शाखा खोलिएको थियो। हेटौडामा यो सहकारीको 16औं शाखा हो। शिवशिखरसँग हेटौडावासीहरूले आफ्नो बचत फिर्ता मागेको 2 महिना बढी भइसकेको छ। 2 महिना अघि नै ढोकामा ताल्चा लगाएको सहकारीले जिल्ला प्रशासन कार्यालय मकवानपुरमा 1 महिनाभित्र बचत रकम फिर्ता गर्ने भनी सहमति गरेपछि पुनः खोलिएको थियो। तर तोकिएको समयमा बचत फिर्ता दिन नसकेपछि पछिल्लो 1 महिनादेखि सहकारी फेरि कार्यालय बन्द गरी कर्मचारीहरू फरार भएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा वासुदेव विष्टका साथमा मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाको सरकारले करिब 2 दशकदेखि बन्द रहेको वीरगञ्ज स्थित कृषि औजार कारखाना सञ्चालनमा ल्याउने तयारी अगाडि बढाएको थियो। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले 10 वर्षसम्म कारखाना सञ्चालनको जिम्मा लिएर मर्म सम्भारको कार्यलाई तीव्रता दिए पनि सरकार परिवर्तन पश्चात समयमा बजेट निकासा नहुँदा कारखाना सञ्चालन पुनः अन्यलमा परेको छ। एक रिपोर्ट। पूर्व राजा महेन्द्रले तत्कालीन सोभियत संघको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको संयुक्त लगानीमा विक्रमसम्म 2024 साल फागुन 28 गते वीरगञ्जमा कृषि औजार कारखानाको स्थापना गरेका थिए। वार्षिक 11 करोड रुपैयाँसम्म कारोबार हुने कारखाना 2046 सालको राजनीतिक परिवर्तनपछि थला परेको थियो। अन्त्यमा 2059 साल चैत्र 4 गते नेपाल सरकारको मन्त्री परिषद बैठकले बन्द गर्ने निर्णय गरेको थियो। 2079 भदौ 31 को मन्त्री परिषदको निर्णय अनुसार गत असोज 11 गते अर्थ मन्त्रालय र महावीर नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रबीच कारखाना सञ्चालन हुने सम्झौता भयो। कारखाना पुनः सञ्चालनको जिम्मा केन्द्रलाई दिएपछि वीरगञ्जवासीमा उद्योग सञ्चालन हुने आशा पलाएको थियो। धेरै राम्रो थियो हजुर, पहिला धेरै राम्रो थियो, कारखाना चाहिँ राम्रो सञ्चालन भइरहेको थियो। अब त्यो सञ्चालन हुँदै धेरै कर्मचारीहरू राजनीति गर्न थाल्यो। त्यो राजनीति गर्दाखेरि कारखानालाई चाहिँ अलिकति जबरजस्तसँग चाहिँ नि बन्द गराइयो। चल्दाखेरि जस्तो अवस्था थियो अहिले बन्द भएर हामी एउटा मुर्दा कुरेको जस्तो कुरिरहेका थियौँ। तर यो महावीर पुन सर आएर अहिले कारखाना पहिलाको जस्तै सरसफाइ गरेर
मसिनहरू रनिङमा ल्याउनु भएछ र अब नेपाल सरकारले बजेट दिएन भने अब हामीले त त्यति आशा पलाइरहेको छैन कि यो कारखाना चल्ला जस्तो लागिरहेछ। केन्द्रले पहिलो चरणमा कारखाना सरसफाई गरी मेसिनहरू चेक जाँच गरेको थियो। सम्झौता अनुरूप 1 वर्षभित्र मर्मत सम्भार गर्ने भनिए पनि 6 महिनामै कारखानामा रहेका मेसिनहरूको चेक जाँच गरी परीक्षण उत्पादन समेत गरेको छ। कारखानामा रहेका मेकानिकल सेक्सनका 54 मेसिनहरू सबै चल्न योग्य रहेको त्यहाँ खटिएका प्राविधिक पक्षले बताएका छन्। अहिले चल्न योग्य मेसिनहरूलाई पूर्ण क्षमतामा ल्याउने कामहरू भइरहेको कृषि औजार कारखानाले जनाएको छ। मसिनहरू त अब यो हाम्रो यता यो सेक्सनमा भएको सबै नै मसिनहरू चाहिँ त्यति बेलासम्म अपरेसनल कन्डिसनमा आइसकेका थियो र त्यो मध्ये पनि हामीले अब टु बी स्पेसिफिक चाहिँ त्यो बेला बनाएको टुलहरू को लागि चाहिँ यो डाइ प्रेस मसिन्सहरू अनि त्यसपछि सेयरिङ मसिन, पावर ह्यामर, ग्राइन्डर, लेथ जस्ता यस्ता मेसिनहरू युज गरेका थियौँ। सबै नै चाहिँ युज भएको होइन त्यो बेलामा। कारखाना मर्मत सम्भारमा हुने खर्चहरू सरकार आफैले बिहोर्ने सम्झौता भए पनि बजेटको अभावका कारण काममा समस्या भइरहेको इन्जिनियर कोजु बताउँछन्। उनका अनुसार कारखानालाई पुनः सञ्चालनमा ल्याउन 25 देखि 30 करोड आवश्यक पर्छ। आजको दिनसम्म चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ कुनै पनि फन्ड आइसकेको छैन। अहिलेसम्म भनेको जति हाम्रो मेन्टेनेन्स वर्क्सहरूमा खर्च भएको छ र हाम्रो यहाँ लजिस्टिक्सहरूमा चाहिँ जति खर्च भएको छ त्यो सबै चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले नै बेहोरिराखेको छ। कृषि प्रधान मुलुकको रूपमा चिनिने नेपालको एकमात्र कृषि औजार कारखाना नोक्सानीको कारण नभई राजनीतिक हस्तक्षेपका कारण बन्द हुन पुगेको थियो। मुलुकको भूगोल सुहाउँदो कृषि औजार कारखानाबाट उत्पादित औजारहरू छिमेकी मुलुक भारतमा समेत निर्यात हुने गरेको थियो। तर अहिले वार्षिक करोडौंको कृषि औजार तथा उपकरणहरू भारतबाट आयात भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा जाकिर हुसेनका साथ पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट। भारतको उत्तर प्रदेश स्थित बहराइच जिल्लासँग जोडिएको बर्दियाको भूमि लागु औषध ओसार प्रसारमा समेत प्रयोग हुँदै आएको प्रहरीले जनाएको छ। विशेष गरी भारतबाट नेपालमा सहजै लागु औषध ओसार प्रसार गर्न सकिने भएकाले पनि लागु औषध कारोबारीको आँखा बर्दियाको सीमा क्षेत्रमा पर्न थालेको देखिन्छ। एक रिपोर्ट। बर्दिया नेपाल भारत सीमासँग 83 किलोमिटर खुला सीमा भएको जिल्ला हो। बर्दिया जिल्लासँग भारतको अधिकांश क्षेत्र जंगलसँग जोडिएको छ। त्यसैले पनि तस्करी गर्नेहरूलाई अन्य जिल्लामा भन्दा बर्दियामा निकै सहज छ। पछिल्लो समय लागु औषध प्रयोगकर्ता र कारोबारीहरूको सक्रियता बर्दियामा ह्वात्तै बढेको जिल्ला प्रहरी कार्यालय बर्दियाको तथ्याङ्कले देखाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2079-80 मा मात्र 60 जना लागु औषध कारोबारी पक्राउ परेका छन्। तीमध्ये अधिकांशलाई प्रहरीले भारतबाट लागु औषध लिएर आउने क्रममा पक्राउ गरेको हो। पक्राउ परेका मध्येमा 22 जनालाई लागु औषध कारोबार अन्तर्गत र 38 जनालाई लागु औषध सेवन अन्तर्गत मुद्दा समेत दर्ता गरेको प्रहरी कार्यालयले जनाएको छ। 2079 साउन 1 गतेदेखि हालसम्म आजको मितिसम्म हामीले जम्मा पक्राउ गरेको संख्या भनेको 60 जना हो र त्यसमध्ये 60 जना मध्ये 22 जना त्यो लागु औषधको कारोबारीमा मुद्दा चलाछौँ भने बाँकी 38 जनालाई सेवनतर्फ मुद्दा चलाछौँ र अहिलेसम्म टोटल बरामद भएको परिणाम चाहिँ ब्राउन सुगर 31 ग्राम 360 मिलिग्राम। सीमा नाका र त्यसमाथि धेरै जंगल क्षेत्रसँग जोडिएका कारण पनि लागु औषध ओसार प्रसार गर्न तस्करहरूलाई सजिलो हुने गरेको स्थानीय बताउँछन्। त्यो खुल्ला सिमाना भएको कारणले गर्दा उताबाट लागु औषधिहरू दुर्व्यसनीका सामग्रीहरू जुन आउनलाई सहज वातावरण भएको र आजका युवाहरूलाई एङ्गेज गराउने खालका उनीहरूलाई कुनै पनि जस्तै खेलको माध्यमबाट उनीहरूलाई एङ्गेज गराउने खालका जुन क्रियाकलापहरू आउनु र युवाहरू बढी खुसिदिलो हुनु कारणले गर्दा यस्ता दुर्व्यसनीहरूसितको सङ्गतमा गएर फँसेको कारणले गर्दा यो बर्दिया जिल्लामा दुर्व्यसनीहरू बढेको छ। विशेष गरी सीमावर्ती भारतीय बजारमा सहजै खरिद गर्न सकिने भएकाले पनि लागु औषध नेपाल भित्राउने गरेको जानकारहरूको भनाइ छ। बर्दिया जिल्लामा यो खुला सिमानाका कारणले लागु औषधको धेरै नै बिगबिगी देखिएको छ र यसमा के देखिएको छ खास गरेर भने यहाँका जुन नाबालक हुन् चाहे बालिग भएका हुन् एउटा युवा जमात जो भर्खरै एउटा जवानीतर्फ चाहिँ अग्रसर भइरहेका चाहिँ युवाहरू छन् तिनीहरू चाहिँ लागु औषधको दुर्व्यसनमा फँसिरहेको अवस्था चाहिँ देखिन्छ।
प्रहरी चनाखो हुँदा समेत लागु औषध ओसार प्रसारमा कमी आउन सकेको छैन। लागु औषध कारोबार रोक्न स्थानीय समेत सचेत हुनुपर्ने गुलरिया नगरपालिकाका उपप्रमुखको भनाइ छ। यो साँच्चै भन्दाखेरि गुलरिया नगरपालिका चाहिँ एकदम सिमानामा परेको चाहिँ यो नगरपालिका हो। यसलाई चाहिँ यसलाई रोक्नलाई चाहिँ हामीले विभिन्न स्कुलहरू गाउँ समुदायहरूमा सडक नाटक र यसले गर्ने फाइदा बेफाइदाका कुराहरू हामीले स्कुलहरूमा र समुदायमा चाहिँ अभिभावक विद्यार्थीहरूलाई राखेर एउटा कार्यक्रमहरू गर्छौँ। बर्दिया जिल्लामा यस आर्थिक वर्षमा पक्राउ परेका 60 जनाबाट प्रहरीले 61 ग्राम 360 मिलिग्राम लागु औषध बरामद समेत गरेको छ। प्रहरीले सक्रियता बढाउँदा समेत तस्करहरूले अनेक उपाय निकालेर आफ्नो अवैध कारोबारलाई तीव्रता दिइरहेको स्थानीयको भनाइ छ। बर्दिया जिल्लामा यस आर्थिक वर्षमा मात्र प्रहरीले 60 जनालाई पक्राउ गरेको छ भने जसमध्ये 22 जनालाई लागु औषध ओसार प्रसार र 38 जनालाई लागु औषध सेवनमा मुद्दा दर्ता गरेको जनाएको छ। त्यसैगरी तिनीहरूबाट प्रहरीले 61 ग्राम 360 मिलिग्राम लागु औषध ब्राउन सुगर बरामद गरेको समेत जनाएको छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी बर्दिया। अब बिजनेस न्यूज। होटल संघ नेपाल हालले होटल व्यवसायका समस्या समाधानका लागि पहल नगरी व्यवसाय नै बन्द गर्ने चेतावनी दिएका छन्। सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै हालले बिग्रदो अर्थतन्त्रसँगै मुलुकको होटल क्षेत्र धराशयी बनेको भन्दै व्यवसायीहरूको समस्या समाधानको लागि सरकारले पहल नगरे होटल बन्द गर्ने चेतावनी दिएका हुन्। हालले सरकारलाई होटल व्यवसायीहरूका समस्या समाधानको लागि ध्यानकर्षण गराउँदा समेत समस्याको समाधानको लागि पहल नगरेको बताउँदै व्यवसाय बन्द गर्नुपर्ने अवस्था आएको गुनासो गरेका थिए। हानका प्रथम उपाध्यक्ष विनायक शाहले बैंक तथा वित्तीय संस्थाहरूबाट होटल व्यवसाय प्रवर्धन र विकासका लागि प्रवाह भएका ऋणका सावा ब्याज भुक्तानी थेग्नै नसकिने अवस्था आएको बताएका छन्। उनले सरकारका नीति निर्माताहरू सम्बद्ध सरकारी निकाय लगायत नेपाल राष्ट्र बैंक तथा वित्तीय संस्थाहरूमा बढ्दै गएको समस्या समाधानका लागि गरिएको पटक पटकको बैठक ज्ञापन पत्र सुनुवाई लगायतका प्रयासहरूबाट हालसम्म कुनै पनि नतिजा नआएको पनि बताए। उनले राष्ट्रिय वार्षिक बजेट भन्दा बढी परिमाणको लगानी भइसकेको नेपाली होटल क्षेत्रलाई नेपाल सरकारले हालसम्म पनि उद्योग सरहको मान्यता समेत नदिनु खेदजनक रहेको तर्क गरे। पछिल्लो समय होटलको अकुपेन्सी 25% मात्र रहेको पनि उनको भनाइ थियो। होटलहरू हामी 25% को हाराहारीमा चलिरहेछौँ भनेको मतलब भोलिको दिनमा केही राम्रो हुन्छ भन्ने आशामा व्यापार त्यतिकै बन्द गर्न हुँदैन। हामी सञ्चालनमा त छौँ तर हामीले दैनिक रूपमा हाम्रो सञ्चालन घाटामा हामी सञ्चालन भइरहेछौँ। त्यस्तै सङ्घका अध्यक्ष सृजना राणाले सरकारले बनाउने नीति नियमले होटल क्षेत्रलाई उपेक्षा गरेको बताइन्। उनले सरकारले कोरोना महामारीका कारण थला परेको होटल क्षेत्र मैत्री नीति नबनाउँदा होटल व्यवसाय घाटामा सञ्चालन गर्नुपर्ने अवस्था आएको बताइन्। नेपालको पर्यटन क्षेत्र 50% मात्रै लयमा आएकाले पर्यटन क्षेत्रको विकासमा चुनौती रहेको राणाको भनाइ छ। 22 मा हाम्रो 6,14,000 टुरिस्ट भित्रेको छ भने अहिलेसम्म पनि हामी आधामा मात्रै हाम्रो पहिलाको तथ्याङ्क हेर्ने हो भने हामी आधा जस्तो मात्रै उँभो लागेको छौँ भने हाम्रो चुनौती एकदम धेरै छ र यही कुरा गभर्मेन्टले बुझ्दैनन् र उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरूको व्यवसाय त सबै फस्टाइसक्यो। उहाँहरूको एउटा सोच र उहाँहरूको एउटा माइन्डसेट कस्तो भयो भने द्याट टुरिज्म इज ब्याक टु नर्मल। नो इट्स नट ब्याक टु नर्मल। सङ्घीय अध्यक्ष राणाले होटलहरूको संरक्षणको लागि बढीभन्दा बढी विदेशी पर्यटक ल्याउन आवश्यक रहेको धारणा राखिन्। उनले सरकारको आगामी नीति होटल व्यवसाय गर्ने वातावरण बनाउनेतर्फ हुनुपर्ने आवश्यकता समेत औल्याइन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
नेपाललाई भारतले 4-1 गोल अन्तरले हराएको छ। खेलको 10औं मिनेटमा सिल्जे साजीले गोल गर्दै भारतलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। 40औं मिनेटमा साजीले व्यक्तिगत दोस्रो गोल गर्दै भारतलाई 2-0 को अग्रता दिलाइन्। 41औं मिनेटमा पूजाले गोल गर्दा भारत पहिलो हाफमा 3-0 ले अघि रह्यो। खेलको 54औं मिनेटमा वर्षा ओलीले गोल गर्दै नेपाललाई 3-1 को स्थितिमा ल्याइन्। तर खेलको 80औं मिनेटमा साजीले ह्याट्रिक पूरा गर्दै भारतलाई 4-1 को जित दिलाइन्। जितसँगै भारतले पहिलो खेलमा 3 अङ्क जोडेको छ। नेपालले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। प्रतियोगितामा आयोजक बांग्लादेश, नेपाल, भारत, भुटान र रसियाको सहभागिता रहेको छ। अब नेपालले दोस्रो खेलमा बुधबार भुटानसँग खेल्नेछ। त्यस्तै अर्को खेल आइतबार रुससँग खेल्नेछ। नेपालले अर्को हप्ताको मंगलबार आयोजक बांग्लादेशसँग खेल्नेछ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछ। रात्रिकालीन विराट गोल्ड कप फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। मुरङको विराटनगर स्थित शहीद रङ्गशालामा चैत 9 गतेदेखि 17 गतेसम्म आयोजना हुन लागेको विराट गोल्ड कप फुटबल प्रतियोगिताको तयारी पूरा भएको आयोजकले जनाएको हो। प्रतियोगितामा 3 विभागीय टोली त्रिभुवन आर्मी, नेपाल पुलिस र एपीएफका साथै सङ्कटा, जावलाखेल र आयोजकको तर्फबाट विराटनगर सिटी क्लब गरी 6 वटा नेपाली तथा भारतको लुका सकर क्लब र भुटानको डक लयुल फुटबल क्लब गरी 8 वटा टिमले भाग लिने आयोजक विराट गोल्ड कप ट्रस्टले जनाएको छ। सो फुटबल प्रतियोगिता नकआउटका आधारमा खेलाइने बताइएको छ। करिब 2 करोड 50 लाख रुपैयाँ लागतमा विराट गोल्ड कप आयोजना गरिएको बताइएको छ। विराटनगरमा पत्रकार सम्मेलनको आयोजना गरी ट्रस्टका अध्यक्ष सन्तोष बान्याले यस वर्षदेखि उपाधि विजेताले 20,15,000 तथा उपविजेताले 10,25,000 रुपैयाँ प्राप्त गर्ने गरी पुरस्कार राशि वृद्धि गरिएको समेत जानकारी दिएका छन्। हामी निरन्तर न्यूजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डलाई दोस्रो पटक विश्वासको मत प्राप्त। प्रस्तावको पक्षमा 172 मत, विपक्षमा 89 र 1 मत तटस्थ। विश्वासको मत लिँदै गर्दा नेताहरूको सवाल जवाफ। बहुमतले पारित भएको घोषणा गर्दछु। आगामी 4 दिनभित्रै सरकारलाई पूर्णता दिने प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारलाई समर्थन दिएका सबै दलहरूसँग भोलि बिहानैबाट छलफल सुरु गर्ने। रासोपा पनि सरकारमा जाने तर्खरमा। विश्वासको मत प्राप्त भइसकेपछि भोलि बिहानबाट सरकारलाई पूर्णता दिने प्रक्रिया सुरु हुन्छ। हेटौडामा शाखा विस्तार गरी शिव शिखर बहुउद्देश्य सहकारी संस्थाको सञ्चालकहरू बेपत्ता। सहकारी बन्द गरी सञ्चालकहरू फरार भएपछि बचतकर्ताको करोडौं रुपैयाँ जोखिममा। क्रमिक रूपमा एकचोटि गर्न नसके पनि क्रमिक रूपमा चाहिँ बचत फिर्ता गर्ने चाहिँ वातावरण बनाइदिनु पर्यो। 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको पहिलो खेलमा नेपाल पराजित। भारत 4-1 गोल अन्तरले विजयी। चैत 9 गतेदेखि हुने विराट गोल्ड कपको तयारी पूरा। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई फेरि पनि विश्वासको मत दिने निर्णय गरेको छ। यो निर्णयले रासोपा फेरि पनि सरकारमा जान लालायित छ भन्ने देखाउँछ भन्नेले तालीमा, देखाउँदैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबो र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।